subscribe and press the bell icon to never miss any update. म अनुरोध गर्न चाहन्छु नेपालको भूमिमा नेपालले नै राजनीति गर्नुपर्छ, विदेशमा गएर विदेशी भूमिबाट मन्त्र फुकेर र मन्त्र सिकेर राजनीति हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गलत परम्पराको सुरुवात गर्नुभयो। 4 महिनामा उहाँले 18 करोड रुपियाँ कमाउनु होला प्रधानमन्त्री भएपछि। होइन, आफैले उपचार गर्छु भनेको हो भने उहाँको उपचार कसले गरेको? तिनीहरूको स्वास्थ्यको बारेमा पनि प्रधानमन्त्रीले ध्यान दिनुहोस्। आफू बिरामी हुँदा जस्तो हुन्छ, अरू बिरामी हुँदा त्यस्तै हुन्छ। अरू बिरामी हुँदाखेरि मेडिकल बोर्डको सिफारिस चाहिने, विदेशमा गएर उपचार गर्न, ती भारतमा जानुपर्दाखेरि, ती अन्त जानुपर्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ कसले के भन्नु, सट्ट गुरती गोठै लिएर अथवा एउटा जन्ती नै लिएर जानुपर्ने के बाध्यता भयो? राम्रो दाइलाई क्यानभासमा फेरि पनि स्वागत छ। धेरै धेरै धन्यवाद। बिचमा व्यस्त हुनुभयो नि, देश विदेश कता कता के कार्यक्रम, अलिकति दर्शकलाई जनतालाई बुझाइदिनुहोस् न। होइन, त्यस्तो ठुला त्यस्तो थिएन। जनसम्पर्क समिति UAE संयुक्त अरब इमिरेटको एउटा कार्यक्रम थियो। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, म लगायतका धेरै साथीहरू त्यहाँ गयौँ। त्यो कार्यक्रम सम्पन्न भयो, त्यहाँ चाहिँ महाधिवेशन भयो, नयाँ कार्य समिति गठन भयो, निर्विरोध 7 महाधिवेशन प्रतिनिधिहरू आउनुभयो। हामी त्यहाँ पुगेर आऊँ, त्यसको लगत्तै जिल्लामा 2-4 प्रोग्रामहरू थिए, त्यसमा एटेन्ड भयो जिल्ला कार्यक्रमहरूमा। अनि त व्यस्तता भनेको त्यही हो। नेताहरू त विदेश त उपचार गर्न जान्छन्, तपाईँ पनि उपचारै गर्न जानु भएको कि? भगवान् र तपाईँका कृपाले अहिलेसम्म त्यस्तो ठुलो रोगले छोएको छैन। हुन त पोलियो थुपा खान जाने प्रधानमन्त्रीहरू पनि छन् विदेशतिर जान, विदेश भनेपछि खुब रमाउने हाम्रो नेताहरू छन्। प्रधानमन्त्री बिरामी हुनुभयो, पार्टीको महासचिव कुद्दै उहाँ पुग्नुपर्ने भयो। उहाँ प्रधानमन्त्री भोलि होइन पर्सि आउँछु भन्नुभएको छ। महासचिव मात्र होइन, उपाध्यक्ष फेरि कुद्नुभयो, कुद्दैन अब उप प्रधानमन्त्रीलाई पनि बोलाउनुहुन्छ उहाँ। अब नेपालको राजनीति यहाँबाट होइन विदेशबाट सञ्चालन गर्छु भन्ने लागेको होला उहाँहरूलाई। म अनुरोध गर्न चाहन्छु नेपालको भूमिमा नेपालले नै राजनीति गर्नुपर्छ, विदेशमा गएर विदेशी भूमिबाट मन्त्र फुकेर र मन्त्र सिकेर राजनीति हुन्छ। जनताको बुझाइमा प्रतिपक्षी दलहरू चाहिँ अलिकति विरोध गर्ने भन्ने कुरा एउटा सङ्केत जस्तो बुझ्ने क्रममा अथवा भन्न खोज्नु भएको, अथवा जस्तै पिएमजी अहिले ठुलै खर्च गरेर उपचारमा हुनुहुन्छ, अवस्था अनुसार विविध कुराहरू होला, के भन्नुहुन्छ यस विषयमा? सामान्य प्रधान जोसुकैले पनि बिरामी हुँदा उपचार पाउनुपर्छ नेपालका नागरिकहरूले। अहिले नेपालमा सबभन्दा बढी पुँजी बिरामी हुँदाखेरि विदेशमा गएर खर्च गर्ने, पढ्नका लागि खर्च गर्ने, दुईवटा कुरामा बढी पुँजीहरू पलायन हुन थाल्यो। त्यसैले हामीले राम्रा कलेजहरू स्थापना गर्ने र राम्रा हस्पिटलहरू नेपालमा स्थापना गर्नेतिर हामी लाग्नुपर्छ। बकम फुसे कुरा गरेर जनतालाई केवल नाराका रूपमा सपना बाँडेर मात्र मुलुक समृद्ध हुँदैन। नयाँ नयाँ प्रत्येक जिल्लामा, प्रत्येक गाउँपालिकामा हस्पिटल खोल्ने सरकारको नीति छ। अहिले पनि कतिपय ठाउँमा बिरामी भयो भने हेलिकप्टरबाट ल्याउनुपर्ने, महँगो उपचार गर्नुपर्ने, इन्डिया विदेश जानुपर्ने, प्रधानमन्त्री र भूपू राष्ट्रपति अथवा अरू मन्त्रीहरू यहाँ देखाउँदै नदेखाइ कुद्नुपर्ने गलत हो। त्यो सँगसँगै अहिले एउटा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले गलत परम्पराको सुरुवात गर्नुभयो। हिजो पनि कुनै बेला एयर एम्बुलेन्सबाट उहाँलाई बाहिर लगेर उपचार गरिएको थियो, राज्य कोषबाटै करोडौँ पैसाहरू खर्च भएका थिए। अब देशकै प्रधानमन्त्री 24 घन्टा आफ्नो स्वास्थ्यको मात्रै केयर गर्दाखेरि उहाँले देशको पनि स्वास्थ्यको केयर गर्न सक्नुभएर नेपाली जनताप्रतिको ध्यान पनि उहाँतिर त्यति गएको देखिएन। समग्रमा हेर्दाखेरि नेपालको सम्पत्ति बाहिर लाने चलन बढी भयो। समृद्ध भनेको बोलेर मात्र हुँदैन, गरेर देखाउनु पऱ्यो। प्रधानमन्त्री अघिल्लो दिनसम्म म स्वास्थ्य छु, सीतामढी ठिक हुन्छु भन्दा भन्दै म व्यक्तिगत खर्चमा सिङ्गापुर जान्छु भन्नुभयो। यो सम्भव छ त? व्यक्तिगत खर्चमा हो भने उहाँको महिनाको तलब कति हो मैले भन्ने गरेको छु, कति? 10 लाख 15 लाख 20 लाख 10 करोड 1 करोड महिनाको। 18 महिनामा उहाँले 18 करोड रुपियाँ कमाउनु होला प्रधानमन्त्री भएपछि। कि उहाँले घर जग्गा बेच्नुभयो कि भक्तपुरतिरको झापाको? होइन, आफैले उपचार गर्छु भनेको हो भने उहाँको उपचार कसले गरेको? मेडिकलका हिजोका माफियाले अथवा डक्टर केसीको विरुद्ध प्रयोग भएका माफियाले गरेको हो कि, अथवा 33 किलो सुन प्रकरणका नाइकेले गरेको हो कि, अथवा वाइल्ड बडी प्रकरणले गरेको हो कि, अथवा मार्सी चामलका ठेकदारहरूले गरेको हो कि, वा सिन्डिकेटका पक्षधारहरूले गरेको हो कि? खर्च त भएकै, खर्च भएको छ, कसले गरेको नेपाली जनताले यो चाहिँ स्पष्ट रूपमा थाहा पाउन चाहन्छन्। कति पैसा खर्च भयो, कसले गर्यो? सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभयो भए पनि गर्नुभयो, राम्रो भयो। करिब करिब यो मेरो यो आय स्रोत थियो भन्नुपर्छ। अरूलाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण आफू अन्तर्गत राख्ने, राजस्व अनुसन्धान आफू अन्तर्गत राख्ने,
त्यसपछि एउटा सम्बन्धित निकायका प्रमुखहरूलाई तपाईँको अनुसन्धान आफू अन्तर्गत राखेर तर्साउन खोज्ने, त्यसपछि आफू चाहिँ अवैधानिक काम गर्ने र उपचारका नाउँमा करोडौँ पैसा खर्च गर्ने र राज्यको सम्पत्ति दोहन र तस्कर माफियाहरूसँग लाग्ने हो भने मुलुक बन्न सक्छ। करिब करिब अहिले खर्च बुझ्दाखेरि दिनको 20 लाख खर्च हुँदैछ अरे उहाँको। ठिक छ, खर्च भयो होलासँग, हामी पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। बिरामी भएर मुलुकको प्रधानमन्त्री हुनुभएको छ, हामी पनि उहाँलाई आफूलाई बिराम हुँदा नेपाली धेरै त्यस्ता किडनी पीडितहरू नेपालमा धेरै अहिले पनि डायलिसिस गर्न नपाएर पैसा तिर्न नसकेर रोएर बसेका छन्, तिनीहरूको स्वास्थ्यको बारेमा पनि प्रधानमन्त्रीले ध्यान दिनुहोस्। आफू बिरामी हुँदा जस्तो हुन्छ अरू बिरामी हुँदा त्यस्तै हुन्छ भन्ने भावनाको उहाँको, नेपाललाई समृद्ध बनाउने पहलका लागि उहाँले यी कदम चालिदिनु हो भन्ने राम्रो हो। तर आफूलाई चाहिँ केही माफियाहरू, केही तस्करहरू, केही भ्रष्टहरू, केही बदमासहरूको पैसामा उहाँले यदि उपचार गराएको भने त्यो देशका लागि, हाम्रा लागि, सबैका लागि दुर्भाग्यपूर्ण हो। यदि आफ्नै पैसा हो भने पनि नेपाली जनतालाई उहाँले तुरन्त संसद चलिरहेको छ, आउनु बित्तिकै संसदलाई जानकारी दिनुपर्छ। तर यो कुरा सम्पूर्ण सुरुवात र सिकाएको त नेपाली काङ्ग्रेसकै नेताले भन्छन् नि। फेरि काङ्ग्रेसले जे गर्यो त्यही गर्ने हो भने उहाँले किन दुई तिहाई ल्याएर म परिवर्तन गर्छु भन्नु पर्यो त। काङ्ग्रेसभन्दा फरक छु, काङ्ग्रेसको सिद्धान्त, आदर्श, मूल्य, मान्यता, लिएको नीति मलाई मन पर्दैन, त्यसैले म फरक राजनीति पार्टीको मान्छे हो, मेरो दृष्टिकोण फरक छ। म काङ्ग्रेसले गरेर कुनै पनि काम गर्दिनँ भन्ने, अनि काङ्ग्रेसले यसो गर्यो भन्ने दोष लाउनु उहाँलाई मिल्दैन। तर काङ्ग्रेसका तपाईँ र तपाईँ जस्तो नेताले नपाउँला त, अलि पूर्व प्रधानमन्त्रीहरूले त स्वास्थ्यको खर्च त गर्नुभएको छ। यो मलाई अनुरोध गरौँ, सधैँ मुलुक एकै नाशको हुँदैन। हिजो कसले के गरे भनेर आज त्यही गर्नका लागि, हिजो सानो मान्छेको एउटा रोग पत्ता लगाउन उहाँ जान चाहन्थ्यो, अहिले धेरै टेक्नोलोजीको विकासहरू भएको छन्, हामीले नयाँ नयाँ संयन्त्रहरू नेपालमै ल्याएर उपचारको व्यवस्था गरेका छौँ, राम्रो हस्पिटल, वीर हस्पिटल, टिचिङ हस्पिटलमा पनि राम्रो उपचार हुन्छ, मेडिसिटीहरू धेरै हस्पिटल अहिले नेपालमा बनेका छन्। मैले प्राइभेट फलानु र ढिस्कानु भन्दा मेरो नाम लियो, फलानाको लिएन भन्ला साथीहरूले, तर हस्पिटलहरू राम्रा छन्, त्यहाँ गएर उपचार गर्न सकिन्छ। तर नेपालको नेता किन जानुपर्छ? म प्रधानमन्त्रीलाई पनि मेरो भनाइ के हो भने, अरू बिरामी हुँदाखेरि मेडिकल बोर्डको सिफारिस चाहिने विदेशमा गएर उपचार गर्न, ती भारतमा जानुपर्दाखेरि, ती अन्त जानुपर्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ कसले के भन्नु, सट्ट गुरुरती गोठै लिएर अथवा एउटा जन्ती नै लिएर जानुपर्ने के बाध्यता भयो? देख्छु म त कस्तो भने नेपाली मानसिकता, मैले कसैलाई, मेरो पनि त्यही होला, मलाई पनि प्रधानमन्त्रीलाई भेट्न जानु पर्यो नजिकदेखि, स्वास्थ्य लाभको कामना गऱ्यौँ हामीले पनि, कहिले न्युज आउँछ आज फलानु मन्त्री गोप्य रूपमा गएर भेट्यो अरे, आज फलानु तपाईँको चाहिँ सुनकाण्डको नाइकेको चाहिँ यस्तो भयो अरे, आज फलानाको मान्छे गएर भेट्यो अरे, आज मेडिकलको फलानु माफिया गएर भेट्यो अरे, मेडिकल नेसनल मेडिकल कलेजको फलानालाई भेट्यो अरे। त्यो शङ्काको घेरामा प्रधानमन्त्री जस्तो मान्छे बस्नु हुँदैन, र दुनियाँलाई दुःख दिएर प्रधानमन्त्रीको बिहारीका नाउँमा ऊ कोही जग्गा प्रकरणका नाइकेहरू जान थाले, कोही असुन प्रकरणका नाइकेहरू जान थाले, त्यो राम्रो होइन। अहिले त उहाँलाई भेट्न, तपाईँले अघि भन्नुभयो नेता पनि दिनै पछि जस्तो भेट्न जानुभएको थियो, खर्च त भइरहेको छ। होइन, उहाँ आइहाल्नुहुन्थ्यो, नआए पनि उहाँलाई एउटा सुविधा छ, अहिले क्याबिनेट त तपाईँको भिडियो कन्फरेन्सबाट गरिरहनु भएको छ, उप प्रधानमन्त्रीलाई कार्यवाहक प्रधानमन्त्री दिएर जानुभएको छ, अधिकार नदिकन उहाँलाई रहर लागेको, हेलो के छ मन्त्रीजीहरू ठिकै छ, म स्वास्थ्य भएँ नि भन्न अरे, त्यतिका लागि भिडियो कन्फरेन्स गरेर प्रचार गर्नुपर्छ क्याबिनेटमा। टेक्नोलोजीको परिवर्तन होला नि, टेक्नोलोजी तपाईँ बाहिर जानुभयो भने तपाईँको आमा बुवासँग तपाईँ भिडियो कल गर्न सकिहाल्नुहुन्छ, तपाईँको घर परिवार अरू साथीलाई पनि गर्न सक्नुहुन्छ। के भन्नु पर्यो, भिडियो कल गरेँ मैले अर्कै फरक वर्षकोमा के रहेछ भनेर बुझ्न भन्नु पर्यो। क्याबिनेट रहर त्यो पनि क्याबिनेटको अहिलेसम्म मन्त्री परिषदले यसरी गर्न पाउने भने मन्त्री परिषदको निर्णय गरेर सच्याएर क्याबिनेट कस्तो कस्तो अवस्थामा बस्ने भन्ने सच्याएर परिवर्तनका कुरा गर्नुहुन्छ नि त उहाँहरू। परिवर्तन त भइहाल्यो नि, मुलुक परिवर्तन भयो, उहाँको रोग परिवर्तन भयो नि, देख्नु भएन, पहिला दिल्लीमा इन्डियामा गरेको उपचार अहिले सिङ्गापुरमा गर्नुभयो, त्यही हो परिवर्तन, अरू केही छैन। आज वामदेव जानुपर्ने कारण के लाग्छ? यो त नेपाली राजनीतिमा एकदम तातो भएको छ। वामदेव अहिले उहाँसँग ठुलो असन्तुष्टिमा हुनुहुन्थ्यो, प्रधानमन्त्रीसँग चुनाव हारेपछि उहाँकै मान्छेले मलाई चुनाव हराए भनेर वामदेवले हामीसँगै कतिपय ठाउँमा भन्नुभएको थियो, एउटा कार्यक्रममा मैसँग घोषणा पत्र बनाउने म लागु मै गर्थेँ, केपी ओलीकै मान्छेले मलाई चुनाव हराएको भनेर मैसँग हाम्रै कार्यक्रममा एक ठाउँ बोल्नु पनि भएको थियो। अहिले वामदेव गौतम एमालेभित्र गुटै गुटको समूह छ, तपाईँलाई थाहा छ, वामदेवको फाल्टै गुट, माधव नेपालको फाल्टै गुट, झलनाथको फाल्टै गुट, ईश्वर पोखरेलको फाल्टै गुट, विष्णु पौडेलको फाल्टै गुट, भीम रावलको फाल्टै गुट, सबै गुटै गुटको छ।
ती मध्येको हिजो एमालेभित्रको एउटा गुटलाई उहाँ दरो बनाएर राख्न चाहनुहुन्छ प्रधानमन्त्रीजी पनि, र अहिले जाने साथीहरू पनि प्रधानमन्त्रीका हनुमान हुँ भनेर पब्लिकमा देखाउन चाहनुहुन्छ। त्यसैले उहाँहरू त्यो म उहाँ पछिको उत्तराधिकारी हुँ, मलाई पो बोलाएको थियो मन्त्रणा गर्न भन्ने देखाउन हो खासै उपलब्धि औचित्य छ जस्तो लाग्दैन। प्रधानमन्त्री नै पर्सि शुक्रबार शनिबार आउँछु भन्नुभएको छ नि, किन जानु पर्यो त्यत्रो खर्च गरेर? केही नयाँ गर्न, प्रचण्डजीहरूलाई केही देखाउन, हजुरलाई केही एउटा च्यालेन्ज पनि हुनसक्छ नि। अब हामीलाई के च्यालेन्ज देखाउनु पऱ्यो, उहाँहरूको आन्तरिक कुरा मिलाए भइहाल्यो। देख्नु भने एउटा प्रधानमन्त्री उपचार गरेर जाँदा त्यही पार्टीका नेताहरू बालुवाटार बस्दा शुभकामना छ भन्दा तिमीहरू जस्तो शुभकामना लिने हो म चाहिँदैन भनेर भन्नुभएको छ। त्यो लेभलको बोली प्रधानमन्त्री कार्यालयमा भूभू प्रधानमन्त्री र प्रधानमन्त्रीले बोलेको बोली मलाई मन परेन। उहाँहरू भेडा गोठाला बाख्रा गोठाला होइन, असनमा तिल बेच्न बसेको व्यापारी पनि होइन, साग बेच्न बसेको व्यापारी पनि होइन, देशको प्रधानमन्त्री भइसकेको र हिजो पार्टी दुइटैले सम्हालिसकेको मान्छे, जनतालाई लोकलाई अरू तपाईँ र मैले कुरा गर्न सहुला तर प्रधानमन्त्रीको लेभलबाट त छैन, हामीलाई पनि दुःख लागेको छ। त्यस्तो पार्टीमा के देखाउनु, हामीलाई के देखाउनु छ, उहाँहरूको के बाँकी छ? तपाईँलाई अनुरोध गरेँ एकचोटि के भएछ भन्नुहुन्छ भने, एकचोटि एकजना गाउँमा चलन हुन्छ, गाउँमा घरको जेठाजु आयो भने कपाल देखाउनु हुँदैन, बुहारीले र मजेत्रोले छोप्ने चलन हुन्छ, अलि नमिठो लाग्ला। अनि गाउँघरमा त्यो चलन हुन्छ, संयोग यस्तो परेछ बुहारी घरमा रहेछन्, अब अलि गरिब परिवारकै मान्छे रहेछन्, सम्पन्न रहेछन्, जेठाजु त्यतिखेरै स्वाट्टै आइपुग्नु भएछ, यसो हेर्नु भएछ यतापट्टि गाउँमा बर्को ओढ्ने त्यसपछि के छ भने यतापट्टि हेरौँ, केही देखिनँ, यता खोज्नु हुँदो रहेछ, उता खोज्नु हुँदो रहेछ, यता खोज्नु हुँदो रहेछ, जेठाजुले मेरो कपाल देख्ने भयो, अब एकदम बेइज्जत हुने भयो, खत्तम हुने भयो, केही नदेखेपछि आफूले जे लाएको थियो तल साडी स्वाट्टै यसरी उचालेर टाउको छोप्नु भएछ। त्यसले के गर्यो त भन्दाखेरि देखिने कुरा छोप्यो, नदेखिने कुरा देखियो। आज प्रधानमन्त्रीको हालत यो सरकारको त्यस्तै छ, देखिने कुरा उहाँहरूले छोप्नु भयो, नदेखिने कुरा देखाउनु भएको छ। नेपालको राजनीतिमा अहिलेको जस्तो भ्रष्ट, अहिलेको जस्तो कमजोर, अहिलेको जस्तो राष्ट्रियतामा समर्पण भएको, अहिलेको जस्तो नालायक, हेर्नुहोस् मन्त्री भर्खर भएको बडा योगेशजी मेरो अनन्य मित्र हो, पहिलो गाँसमै ढुङ्गा अथवा झिङ्गा पर्यो भन्छन् नि, दाँतमा घोषणा गर्नु, उहाँहरूले जे गर्दा पनि हुन्छ भन्ने कस्तो मानसिकता, राम्रो काम गर्नुभएको होइन होइन राम्रो हो, म भन्दा जे गर्दा पनि हुन्छ भन्ने कस्तो मानसिक, के गर्नुभयो 70 वर्ष पुगेकोलाई आधामा टिकट फ्री भनेर घोषणा गरिदिनु भयो, हुम्ला जुम्ला कालीकोट ओखलढुङ्गा सोलु आछाम दुर्गम ठाउँका मान्छेले त्यो सुविधा पाउने भयो भने, कतिपय बुढाबुढीले काठमाडौँ जानु पऱ्यो, कतिपय सहर जानु पऱ्यो, कतिपय पशुपतिको दर्शन गर्न जानु पऱ्यो, कोही जनकपुर जानु पऱ्यो भने एयरपोर्टतिर आउन थालेछ, किनभने आधामा दिने पाइयो नि त, कहीँ 3,000 को 1,500 यो बेला भने लट्ठी टेक्दै हिटेक्दै आउँदा एयरपोर्टमा आए, के भन्नु प्राइभेट एयरलाइन्सहरूले भन्दा, यो उहाँको सम्पत्ति हो, यो उहाँहरूले गर्न खोजेको, हामी दिन सक्दैनौँ भनेर जे पाते पपुलिस्ट हुन बोलेर मुलुक चल्दैन। त्यसको सब्सिडी दिनु पऱ्यो नि त प्राइभेट कम्पनीहरूलाई, त्यो पनि नदिने, बोल्न जे पनि बोल्दिने, प्रधानमन्त्रीलाई त यो रोग थियो थियो बोले, जे पनि बोल्ने नपुरा नगर्ने, मन्त्रीहरू पनि त्यही लाइनमा चट्ट बाटो त्यही समाते, कोही यत्रो रेभिन्यू ल्याउने ठाउँमा म जापानसँग श्रमिकको सम्झौता भयो, आज युएईसँग श्रमिकको सम्झौता भयो, आज क्यानाडासँग भयो, आज फलान देशसँग भयो, एकजना मान्छे बाहिर जानु पाएको छैन, जान पाएका मलेसियनहरू पनि रोकिएका छन्, कोही यो बोल्छन्, कोही गृहमन्त्री शान्ति सुरक्षा हेर्नुहोस् हिँड्दै गरेको मान्छेलाई समातेर ट्रक हात भाँचेर काटेर मार्ने अवस्था सिर्जना भएको छ, मुठभेड भयो भनेर गृहमन्त्री जवाब दिन्छ, निर्मला हत्याकाण्डका अपराधलाई पक्रिँदा यो पुँजीवादी मुलुकमा हुन्छ जस्तो मान्छन्, साम्यवादी नै गृहमन्त्री छन् त्यसैले गरे भइहाल्छ, कस्तो मानसिकता भयो। म त हेर्नुहोस् मन्त्रीहरू पनि त्यस्तै छाड, प्रधानमन्त्री पनि छाड, देश त्यस्तै, अब जस्तै गणतन्त्र दिवसको दिन चाहिँ अब संसार मन्त्रीले यो गर्लफ्रेन्ड घुमाउने दिन होइन, यो चाहिँ देशका लागि हो भन्नुभएको छ नि, के भन्नुहुन्छ नि? खै अब उहाँलाई बिदाको दिन के घुमाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँले सबैलाई त्यसै भनेको होला, हामी केही भन्नुहुन्न यो बारेमा, के दिनमा उहाँ के गर्नुहुन्थ्यो, अरू जनता के गर्छन् थाहा छैन,
तर संविधान दिवसका दिन संविधान मिलाउनु बन के अरे मनाउनुहोस् भनेर बिदा दिएको छ भने भइहाल्यो नि, कहाँ गर्लफ्रेन्डमा नजाने, क्याबिन रेस्टुरेन्टमा नजाने, के गर्ने, के यो के जरुरी थियो, त्यो अलिकता बोल्नुपर्ने आवश्यकता थियो कि थिएन उहाँ आफैले? किन यो सरकारलाई चाहिँ विभिन्न किसिम मन्त्री प्रधानमन्त्रीले यस्ता यस्ता कुरा बोल्नुहुन्छ? उहाँहरूलाई यो चाहिँ भने नि पर्फर्मेन्सहरू केही छैन, केही जनताका बिचमा गरेर देखाएका केही कुराहरू छैन, यही उल्फट्याङ कुरा गरेर चर्चामा आउने भन्दा बाहेक केही काम भएन। जस्तै प्रचण्ड र ओली मिल्नु नेपालको लागि कतिको राम्रो देखेको छ अहिले? मिल्दा त सबै मिल्दा राम्रो हो, काङ्ग्रेस यो मिलाइलाई कसरी हेर्नु भएको छ? यो मिलाइलाई पदको मिलाइ, स्वार्थको मिलाइ र शक्तिको मिलाइ हो। जुन दिन पद स्वार्थ र शक्ति मिल्दैन त्यो दिन उहाँहरू मिल्छ। तपाईँहरू जस्तोलाई चाहिँ अलिक खतम पार्नलाई पनि मिलिएको भन्ने पनि देखियो? हामीलाई के खतम पार्ने? मैले अघि नै भने नि हामी त अब बहुदलीय व्यवस्था चुनावमा भाग लिइसकेपछि हारजित भइहाल्छ। काङ्ग्रेस एउटा चुनावबाट डराएर भागेर हिँड्ने पार्टी होइन। हिजो राजाले ध्वस्त बनाउँछु भन्दा हाम्रै राजा हाम्रै हातबाट राजा ध्वस्त हुनु पर्यो। हिजो माओवादीले हामीलाई सबै सक्छौँ भनेर गाउँ गाउँ लड त हाम्रै हातबाट माओवादी भन्ने पार्टी नै सखाफ हुनु पर्यो। हामीले गराएको चुनाव, हामीले गरेको बहुदलीय प्रतिस्पर्धा, हामीले भनेको मानव अधिकार, हामीले भनेको प्रेस स्वतन्त्रता, हामीले भनेको कानुनी राज्य, हामीले भनेको समावेशी र समानुपातिक समावेशी राजनीति, बहुदलीय प्रतिस्पर्धा उहाँहरू आउनुभयो, हामीलाई के देखाउनुभयो? हामी केही समय एकचोटि हार जित हुन्छ, हामी 64 हार्यौँ, 70 जित्यौँ, इतिहास हेर्नुहोस् न, 48 जित्यौँ, 51 हार्यौँ, 54 हार्यौँ, 56 जित्यौँ, फेरि 64 हार्यौँ, 70 जित्यौँ, 74 हार्यौँ, 79 जित्छौँ, समस्यै छैन। तर प्रचण्ड ओलीहरू त फेरि विभिन्न तिग्रम ल्याएर तपाईँ हराउन सक्छ नि त? यो यस्ता तिग्रमसँग जनताहरू वाक्क भइसक्यो। हामीले धेरै तिग्रम देख्यौँ, छु मन्तर भनेर काने फुसी गरेर अब त्यो जादु लाएर भोट हाल्ने होइन, जनताले बुझिसकेका छन्। सबैको औकात हेरे, प्रचण्डको पनि हेरे, एकचोटि केपी ओली केही गर्छन् कि भन्ने थियो, गरेर देखाउनु, उहाँले आफ्नो उपचार गरेर देखाउनु भयो, अरू देशको उपचार गर्न सक्नुभयो। यसै क्रममा गगन थापाजीले संसदमै फेर्नुपर्छ भन्नुभएको छ नि त, के भन्नुहुन्छ? ठिक छ, प्रधानमन्त्री फेर्ने नफेर्ने चाहिँ तपाईँको हाम्रो अधिकारको कुरा होइन। नेकपा एमालेका सांसद के अरे कम्युनिस्ट पार्टीका सांसदहरूको उहाँहरूको संसदीय दलको उहाँहरूको पार्टीको कुरा हो। तर यस्तो प्रधानमन्त्रीले मुलुक हाक्न सकिँदैन। उहाँ बिहान बेलुकै सुत्नुपर्ने, उपचार गराउन कुदै कुदै गर्नुपर्ने, साथीहरूसँग टाइम दिन नसक्ने, बिहान बेलुका औषधि खाएर हिँड्नुपर्ने, अनि मुलुक कसरी चल्छ? अहिले त हेर्नुहोस्, 18 सुते नसुतेर 6 सुतेर देशको काम गर्नुपर्ने बेलामा हाम्रो प्रधानमन्त्री 18 सुत्ने, 6 उठ्ने हुनुभयो, अनि कहाँबाट? तर अझै पनि 2.5 वर्ष त यस्तै होला, के छ तपाईँको रणनीति, के हुन्छ? 2.5 वर्ष होइन, उहाँको आयु अझै 100 थपियोस् हामी चाहन्छौँ। तर मुलुक यसरी चल्दैन, मुलुक अब वास्तवमा धेरै ठुलो अपेक्षा छ नेपाली जनताले सरकारप्रति, प्रतिपक्षप्रति, देश र पोलिटिकल पार्टीहरूप्रति, पोलिटिकल पार्टीका नेताहरूले देशलाई आफ्नो स्वार्थका लागि सधैँ यो चाहिँ यसरी अड्काएर राख्ने काम गर्नु हुँदैन। गर्न सक्ने छ भने गर्न सक्ने, नभए देख्नुभयो यत्रो चर्चा चलेको थियो, हामी रेल र पानी जाँचका कुरा गऱ्यौँ, आज न रेलको काहीँ सम्भावना छ, न पानी जाँचको सम्भावना छ। पानी जाँचको एउटा अफिस खोलेर चाहिँ नेपालमा पानी जहाज आउन सक्ने अवस्था छ? छैन नि। त्यसैले छिटोभन्दा छिटो प्रधानमन्त्रीजीले बगम फुसेको कुरा छोडेर नेपाली जनतालाई यथार्थपूर्वक काम गरेर देखाउनु भयो। एटलिस्ट भविष्यको सम्भावना त देख्नुभयो, काङ्ग्रेसले यति नै बोल्दैन भन्छन् जनताले, के बोल्नुपर्ने? हामीले यहाँभन्दा के बोल्नुपर्ने? हामीले भनेका छौँ, तपाईँलाई अनुरोध गऱ्यौँ, एउटा गीतङ्गीले गीत गाउन नपाउने, एउटा पत्रकारले क्वेसन्स गर्न नपाउने जागिरबाट जाने, एउटा उपकुलपतिले विदेश भ्रमण गर्न नपाउने, उहाँहरूका सबै टिमले जान पाउने तर उहाँहरूको असहमतिको मान्छेले एउटा संस्कृत विश्वविद्यालयको उपकुलपति एयरपोर्टमा जाँदा बालुवाटारमा लगाएर टिट लगाएर थुन्यो। प्रधानमन्त्री कार्यालय विभिन्न पार्टीका नेताहरूको पार्टी प्यालेस जस्तो, कहिले माधव नेपालको बर्थडे मनाउने कार्यालय, कहिले ईश्वर पोखरेलको बर्थडे मनाउने कार्यालय, कहिले झलनाथ खनालको बर्थडे मनाउने कार्यालय, कहिले केपी ओलीको बर्थडे मनाउने कार्यालय, भलै यसचोटि केपी ओलीजीले सिङ्गापुरमा मनाउनु भएछ, कहिले ओली समूहको दर खाने कार्यालय। ल हेर्नुहोस् त, प्रधानमन्त्री कार्यालय भनेको त्यही हो, त्यसरी मुलुक चल्छ, त्यसरी मुलुक अब हुन्छ। यो बेला हामीले कुन इस्यु उठायौँ, यस्ता काम गर्नु हुँदैन भने अहिले पनि उठाएको छौँ। प्रधानमन्त्रीजी अहिले बाहिर हुनुहुन्छ, अरू मन्त्रीको गति हेर्नु, नयाँ मन्त्री योगेशजीले त अनि पशुपतिमा राष्ट्रियगानका कुरा ल्याउनु भयो नि त, के भन्नुहुन्छ? के गर्ने राष्ट्रियगान, उहाँ कुनै पनि कार्यक्रम सुरु गर्नु नगरी सधैँ राष्ट्रियगान ल्याउने आराध्य गर्दाखेरि त्यो त होइन। ठिक छ, अब मुलुक परिवर्तन राष्ट्रिय गानका बारेमा म मेरो जिल्लाको, मेरै गाउँपालिकाको, मेरै वडाको व्याकुल महिला राष्ट्रिय गानका रचयिता हुनुपर्छ, हामीलाई गर्व पनि लाग्छ त्यो ठाउँका हामी हौँ।
उहाँको ले बनाउनु भएको राष्ट्रिय गान नेपालको एउटा गर्व र स्वाभिमानको विषय हो। यो सबै ठाउँमा प्रयोग हुनुपर्छ। तर कुन दिन बाथरूम जानु अगाडि पनि यो चाहिँ राष्ट्रिय गान गाइदिनुपर्छ भनेर भन्नुभयो भने त राम्रो हुँदैन। सबै ठाउँमा अब बाथरूम जाँदा पनि राष्ट्रिय गान अब के संसार मन्त्रीले भन्नु भनेको होइन, पिकनिकमा क्यारे टो के कहाँ गर्लफ्रेन्ड के भन्दै हुनुहुन्छ अरे, त्यस बेला पनि राष्ट्रिय गान बजाउनु नबजाउनु भने यसको आफ्नै सीमा हुन्छ, आफ्नै महत्त्व हुन्छ। कुन ठाउँ महत्त्वपूर्ण ठाउँहरू हुन् त्यो ठाउँमा जाने। तर एउटा कुरा के हो भने हामी स्वाभिमान नेपालीहरू सयौँ थुङ्गा फुल्का एकै ठाउँमा अडिएका माला बनेका नेपालीहरू यसै गरी मिलेर बस्नुपर्छ भन्ने भाव चाहिँ सबैतिर देखियोस् भन्ने चाहना हो नि। त्यो असाध्यै खुसी हो। जस्तै राजा ज्ञानेन्द्र फेरि चलमल गरे जस्तो अब भोलि कहिले विश्व हिन्दू महासङ्घको इन्डियामा हुने उसमा सभामा सम्बोधन गर्दै हुन्छ अरे, केही परिवर्तन हुनसक्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ जान पाउने राजा भएर उसले हिँड्नै नपाउने भन्ने छैन नि, हिँड्न पाउनुपर्छ। तर त्यो हिँडेर अहिले तपाईँहरू हामीहरू हात्तिने बेला छैन, नेपालमा राजतन्त्र फर्किन सक्ने अवस्था छैन, जनतामा अविश्वास हुन्छ नि त नेताहरूबाट नेपाली जन। होइन त्यो त के हो भने नि कम्युनिस्टहरूको चलन के हुँदो रहेछ भने एक दिन ख्रुसेफ चौबाटोमा गएछन् र आफ्नो ड्राइभरलाई भनेछन् ए कता जाने भनेर ड्राइभरले सोधेछ। ड्राइभरले सोधिसकेपछि ख्रुसेफले भनेछन् दायाँ सिङ्गल दे बायाँ मोड भनेछन्। शत्रुहरू जता सिङ्गल दियो त्यता जान्छन्, हामी चाहिँ अर्कै बाटो जाउँ है भनेर ड्राइभरलाई ख्रुसेफले भनेको अरे। ख्रुसेफका चेलाहरू पनि एकातिर सिङ्गल दिएर अर्कोतिर काम गर्छन्। हिजो जे गरे पनि यो राजाले गर्यो दरबारले गर्यो ह्या गर्यो त्यहाँ गर्यो भन्थे, आज अब त्यो शक्ति पनि अब निम्छर भएर रुजेको मुसो जस्तो भएर है बसेको छ, केही अर्थ छैन। अहिले राजतन्त्र आउने सम्भावना पनि छैन, त्यो परिस्थिति नेपालमा पनि छैन। त्यो राजालाई गाली गर्नुपर्ने जरुरी पनि छैन। अब दारा नङ्ग्रा झिकेको बाघलाई के गर्नु कति उप चाहिँ गर्नु, त्यो पक्षमा म छुइनँ। र नेताहरूको पनि म कम्युनिस्टका नेताहरूलाई अनुरोध गर्छु भेट्न जानुपर्छ नि त कहिले रक्षा मन्त्रीहरू किन त उहाँलाई रक्षा मन्त्रीलाई रक्षा भएन होला आफ्नो सेनाबाट, त्योभन्दा माथिको सेनाबाट रक्षा चाहियो होला मलाई थाहा छैन त। जस्तै अब तपाईँ ओखलडुङ्गाबाट अर्को पटक फेरि चुनावमा उठेर जित्नको लागि के कुरा गर्दै हुन्छ भनिदिनुहोस् न त जनतालाई। अब मैले जनताको भावना जनताको माया जनताको स्नेहलाई सम्बोधन गर्न सकेँ भने जनताले जिताउँछन्। चुनावी राजनीति भनेको हार जित भइरहन्छ, एकचोटि जितिन्छ एकचोटि हारिन्छ, अँध्यारो हुन्छ उज्यालो हुन्छ। तर जनताको मनबाट टाढिनु हुँदैन, म जनताको मनबाट नटाढिने काम गरिरहेको छु। प्रत्येकचोटि जनता केही कार्यक्रम बन्यो म ओखलडुङ्गा सधैँ पुग्छु, जुनसुकै कार्यक्रम पनि सधैँ। तर एउटा यस्तो आरोप हजुर लाग्छ कहिलेकाहीँ जाँदा तपाईँ हेलिकप्टरै खर्च गरेर जानुहुन्छ? डेफिनेटली खर्च पनि होइन, म हिजो मात्रै तपाईँलाई भन्छु ओखलडुङ्गाको मानेभन्ज्याङ भन्ने ठाउँमा एकजना एबी राई भन्ने मान्छेलाई आउँदा आउँदै टिफरले हान्थ्यो, पुरै खुट्टा भाँच्यो, रगतै रगत भयो। मैले हेलिकप्टर पठाएँ ल्याएँ, म जानुपर्छ भने म पनि जान्थेँ, अरू भयो बिरामी भयो कति सुत्केरी हुन्छन्। हेलिकप्टर कोही साथीहरूको जाने छ भने पूर्वतिर जाने हेलिकप्टर लुक्ला जाने हुन्छ, फाप्लु जाने हुन्छ, कोही टुरिस्टहरूलाई लिएर जाने हुन्छ, कोही छ सिटर हेलिकप्टर हुन्छ, कोही पाँच सिटर हुन्छ। त्यसमध्ये एउटा दुईवटा सिट खाली भयो भने म मेरो ठाउँमा ओर्लिन्छु, कार्यक्रम सक्छु, फर्किँदा उनीहरू टुरिस्टहरू लिएर गएको हुन्छ त्यही ठाउँमा। दुरुपयोग गर्नुहुन्छ? दुरुपयोग हो, त्यो त सदुपयोग होइन, सबै बेला पुग्न सकिँदैन, त्यो त राम्रै हो नि त। साथीहरूले माया गऱ्यो भने के नराम्रो हो त? तर मसँग पनि सधैँ हेलिकप्टर कुदाउने पैसा पनि हुनु पऱ्यो नि त, त्यो पनि मसँग ल्याकत पनि हुनु पऱ्यो, छैन माया चाहिँ छ। कहिलेकाहीँ टिकट टिप्पणी गर्छन् नि यसो गर्छ राम्रो, त्यो हेर्नुहोस् एउटा जीवित मान्छेको बारेमा यति पोजिटिभ नेगेटिभ कुरा आयो भने आएन भने केही अर्थ हुँदैन। सबै देउताको जस्तो पूज्य राम्रा राम्रै कुराको तपाईँ कोहीसँग पनि कल्पना नगर्नु। महादेव भनेर हामी देउताका रूपमा धारण गर्छौँ, कतिले यो गाँजा खाने भाङ धतुरो खाने सर्प हेर्ने यो चाहिँ फटाहो कहिले किराँतीको रूप धारण गर्छ, कहिले के गर्छ भने महादेवका त आलोचना हुन्छन्। कोही परमाधिपति महादेव कि जय भोले बाबा कि जय भनेर नमस्ते गर्छन्। देउताको त राम्रा नराम्रा कुरा हुन्छन्, म मान्छे हुँ, मेरा सबै राम्रै राम्रा कुरा हुन्छन् र छन् पनि भन्दैन, केही गल्ती पनि हुन सक्छन्। तर जसले भन्छन् त्यतातिर मेरो कमेन्ट हुँदैन, म आफ्नो बाटामा मेरो कन्सियन्सले देखाएको कुराहरूमा म गर्छु गलत काम गर्छु। अब आउने चुनाव र संसदमा इन्ट्री हुन सक्नुहुन्छ तपाईँ, जनतालाई विश्वास पार्न सक्नुहुन्छ? जनताले दिए भने म यो भाग्य फैसला गर्ने अधिकार ओखलडुङ्गाका जनतामा छ, पार्टीले टिकट दिनुपर्छ, जनताले भोट दिनुपर्छ, दुईवटा कुरा भयो भने चुनाव जितिन्छ। हस्, थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद।